आज एउटा राष्ट्रको सुरक्षाकर्मी के भन्छन् भने 20 वर्षको अवधि ज्यादा भयो, 16 वर्ष झार्देऊ भन्छन्। हामीले सोध्दै गर्छौं, ओहो राष्ट्रको सेवा गर्न त 20 वर्ष ठीक छ, किन 16 वर्षमा झार्ने भन्दा उहाँले जवाफ दिन्छन् हामीलाई। के भन्छन् भने यो सुरक्षाकर्मीबाट निक्लिनु पर्यो, कतारमा गएर दुबई अरबतिर गएर कहीँ सेक्युरिटी गार्डमा काम गरेर परिवार पाल्नु पर्यो भनेर आज राष्ट्रका सुरक्षाकर्मी भनिरहेका छन्। म यहाँ प्रधानमन्त्री सरकार र आजसम्म सरकार चलाएकालाई जवाफ माग्न चाहन्छु। एउटा राष्ट्रको सुरक्षाकर्मी आफै सुरक्षित छैन त यो मुलुक कसरी सुरक्षित छ? र यसमा म दुई तीनवटा कुरा भन्न चाहन्छु। 2065-66 सालमा विदेश जानेको संख्या 2,19,965 जना थियो। यो बढेर अहिले अघिल्लो आर्थिक वर्षमा 6,30,057 जना भयो। विदेश जानेको संख्या बढेको देखाउँछ यसले। त्यसैगरी अब वैदेशिक ऋणको कुरा गर्छु। 2072 सालमा हाम्रो वैदेशिक ऋण 5 खर्ब 45 अर्ब रुपैयाँ थियो र त्यसैगरी अहिले चाहिँ वैदेशिक ऋण हाम्रो कति छ? अहिले हाम्रो वैदेशिक ऋण झन्डै 20 खर्ब 80 अर्ब छ। एकजना नागरिक जन्मन नपाउँदै उसको थाप्लोमा 71,319 रुपैयाँ ऋण पर्छ भनेपछि अहिलेको सरकार प्रधानमन्त्रीलाई जवाफ चाहिन्छ। अब विदेशबाट ऋण ल्याएको ल्याइ गर्ने, यहाँ युवाहरू हरेक दिन तपाईको बेरोजगारी बढेको बढै छ भने त्यो पैसा कहाँ गयो? यो पैसाको एक हिसाब किताब अहिलेको प्रधानमन्त्रीज्यूले र आजसम्म भएका प्रधानमन्त्रीहरूले जवाफ दिनुपर्छ। विदेशीसँग ऋण मागेर यो देशमा त्यो पैसा कहाँ गयो? र अहिले मात्रै तपाईको पछिल्लो पटकको यदि डाटा हेर्ने हो भने 5 वर्षमा प्रदेशका नाममा 15 खर्ब 49 अर्ब 46 करोड 58 लाख रुपैयाँ गयो। यदि 1 अर्ब बराबर 300 जना मात्र कर्मचारी राख्न सकिन्छ भने झन्डै 4,89,600 जनाले रोजगारी सिर्जना गर्न सकिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म आग्रह यो सदनका सबै दलहरूका दलहरूका नेता सांसद माननीयज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। संघीयता जम्मा दुईटा कारणले, प्रदेश दुईटा कारणले चाहिन्छ। एउटा पहिचानका लागि चाहिन्छ, एउटा भनेको देश ठुलो भयो भने त्यो देशलाई केन्द्रीकरण गर्नका लागि चाहिन्छ। तर यो आज देशमा संघीयता, कार्यकर्ता भर्ती गर्ने, कहीँ नअटाएका कार्यकर्तालाई सांसद बनाउने प्रवृत्ति भयो। यसरी देश र विदेशको ऋण ल्याएर प्रदेश पाल्न सकिँदैन। यदि यो ऋण आउँछ भने यो ऋण तपाईको अहिलेसम्मका प्रधानमन्त्री सरकार भन्छ मिटर ब्याजीलाई समस्या समाधान गर्छु। हिजो मात्रैको घटना हो। हाम्रो जुम्ला लगायतका माथि कर्णालीका निर्माण व्यवसायीहरू झुन्डिन तयार छन्। सरकारले मिटर ब्याजीहरूलाई मिटर ब्याजीहरूलाई कारबाही गर्छु भनेर वास्तविक मिटर ब्याजी यो सरकार हो। यसको डाटा छ सम्माननीय सभामुख महोदय। यो नेपाल सरकारले अहिले फिक्स डिपोजिट मात्रै, राज्यको पैसा मात्रै 2 खर्ब 11 अर्ब रुपैयाँ तपाईको आज फिक्स डिपोजिट गरेको छ। झन्डै सरकारी बचत आज तपाईको निर्माण व्यवसायीहरूलाई र अन्यलाई रकम नदिएर 3 खर्ब 62 अर्ब 77 करोड रुपैयाँ सरकारी खातामा राखेर आज ब्याज खाइरहेको छ। अहिले पनि सरकारले 8.5% ब्याज तपाईको सरकारी रकम राखेर आज दिइरहेको छ। र अहिले झन्डै 100 जना भन्दा बढी मान्छेहरू अहिले तपाईको बेलैमा तपाईको बैंकको ब्याज तिर्न नसकेर आज मृत्युवरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याजी को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ। र यो पछिल्लो तथ्याङ्कलाई यदि हेर्ने हो भने मात्रै पनि यो 8 महिनामा चालु खर्च मात्रै सरकारले 51.46%, पुँजीगत खर्च 22.15% र व्यवस्थापन खर्च 37.41% गरेको छ। यानी कि भएभरको पैसा असारमा मात्रै खर्च गर्ने, पुँजीगत खर्च 78% खर्च गर्न बाँकी छ। भएभरको पैसा बैंकमा राख्ने, बैंकमा ब्याज खाने, अनि तपाईको मिटर ब्याजी भने वास्तविक मिटर ब्याजी कोही छ भने सरकार छ। म सरकारलाई सभामुख मार्फत अनुरोध गर्न चाहन्छु, यसरी मिटर ब्याजमा तपाईको सरकारी पैसा ढुकुटीमा राखेर निर्माण व्यवसाय र विकास निर्माणका काम ठप्प परेका छन्, यो छिटोभन्दा छिटो खुलाइयोस्। यसरी बैंकमा पैसा राखेर जनतालाई अलमल पार्ने काम नगरियोस्। कर्मचारीको आज तलब खान पाएको छैन, आज निर्माण व्यवसायीहरूले पैसा पाएका छैनन्। त्यही भएर सम्माननीय सभामुख मार्फत अहिले हाम्रो नियमावली बनाएका छौँ। हाम्रो अहिले सङ्घीय नियमावलीको नियम 15 को उपनियम 2 अनुसार सम्बन्धित मन्त्रीले 7 दिनभित्र जवाब चाहिन्छ, होइन भने हामी सदनमा खडा भएर उभिन्छौँ। सम्माननीय सभामुख महोदय, हस् धन्यवाद। रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ,
तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ, आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु, जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रश्न गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ, सदनलाई बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 को जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान्, तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ। बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश 0 मा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ, 3 दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काममा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय। अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ। यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यसकारणले यो अत्यन्त जरुरी कुरा हो। संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले 3वटा संसद यो सङ्कल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारबाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैंकको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ
कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैंक ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ। त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय। यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ। लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ। यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले, त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईँको समयमा सभामुख महोदय 30% पनि रोपाईँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ। त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ। प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पर्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ। हामी तयार छौँ। यो सदन तयार हुनु पर्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि। चुनावको समयमा हामीले भोट माग्दै गर्दा र जनताले हामीलाई भोट हाल्दै गर्दा हामीलाई आफ्ना सपना र आफ्नो भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन् र यो संसदमा आएर, सदनमा आएर यहाँ जसरी तपाईँले हामीले समय बर्बाद गरिरहेका छौँ, यो बर्बादका लागि हालेका होइनन्। म यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र साथसाथै हामीलाई भोट मात्र हालेका होइनन्, आफ्नो भविष्यलाई, आफ्नो आउने पुस्ताको भविष्यलाई आत्मसात गरेर भोट हालेका हुन्। आज प्रजातन्त्र आएको झन्डै 72 वर्ष भएछ। यो 72 वर्षको पिरियडमा झन्डै 4वटा व्यवस्था फेरिए। यो कुर्सीको रङ फेरियो, त्यो रोस्टमको रङ फेरियो, यहाँ व्यक्ति फेरिए, तर प्रवृत्ति उहिरह्यो। हिजो भारत र बङ्गलादेशबाट हामीले मजदुर आयात गर्थ्यौँ। आज एक रोटी खानका लागि र एक सरो कपडा ढाक्नका लागि नेपालीहरू विदेश जानुपर्ने परम्परा बसेको छ। अझै हामीले यहाँ रोस्टम र सदनमा बसेर ठुलो कुरा गर्न सुहाउँदैन भन्ने मलाई लाग्छ सभामुख महोदय। आज व्यापारीले व्यापार गर्न पाएको छैन, आज किसानले खेती गर्न पाएको छैन, विद्यार्थीले गुणस्तरीय शिक्षा पाएको छैन, बिरामीले गुणस्तरीय उपचार पाएको छैन। अझै हामी सिद्धान्त र नयाँ क्रान्तिका कुरा गरिरहेका छौँ। सत्ता र कुर्सीको लडाइँमा रुमलिरहेका छौँ। हाम्रो ध्यान कतातिर जाँदैछ सभामुख महोदय? र अहिले पनि हिजो विदेशीलाई खाद्यान्न सहयोग गर्ने हाम्रो देश आज टमाटर टिप्नका लागि हाम्रा युवा साथीहरू विदेश हिँड्नु परेको छ। हिजो हामीले धान चामल निर्यात गर्थ्यौँ, तर आज नाकाबन्दी गरेपछि हामी भोकै मर्ने डर हुन्छ सभामुख महोदय। त्यति मात्र होइन, कुनै समयमा एसियाकै सबभन्दा ठुला कहलिएका 44वटा उद्योग आज कहाँ गए? यो अब खोजीको विषयवस्तु बनेको छ सभामुख महोदय। कुनै जमानामा हाम्रा राष्ट्र प्रमुखले त्यतिखेर संसारकै शक्तिशाली मानेका बेलायत र अमेरिकाको भ्रमण गर्दा सडक भत्री यात्रा गरेर हाम्रा राष्ट्र प्रमुखलाई सम्मान गर्थे, तर आज हाम्रा राष्ट्र प्रमुखको सम्मान कहाँ गयो सभामुख महोदय? यो आज हामी खोजिरहेका छौँ। र साथसाथै अहिले मात्रै बैंक तथा वित्तीय क्षेत्रमा कम ब्याज दरमा ऋण प्रवाह गरी असुल उपर गर्दा ब्याज दर बढाउने गरेका छन् सभामुख महोदय, जसले साना व्यवसायीलाई धराशय भएको र ऋण तिर्न नसकी आत्मदाह र आत्महत्याको बाटो रोज्दैछन्। इलामका प्रेम प्रसाद आचार्य र पोखराका डल्फिन सहकारीका सञ्चालक व्यवस्थापक लेखुराम खाती लगायत व्यक्तिहरू यसै कारणले आत्महत्या गर्न बाध्य भए। नेपाल सरकारले बैंक तथा वित्तीय संस्था सम्बन्धी संस्थामाथि हस्तक्षेपकारी नियम गर्नु पर्यो। जुन अनियन्त्रित ब्याज दर छ यसलाई रोक्नु पर्यो। जीवन सहजताका लागि अनेकौं कोसिस गर्दा गर्दै विषम परिस्थिति, कमजोर आर्थिक नीति, नियम, भ्रष्टाचार युक्त राज्य संयन्त्र, व्यापार व्यवसायमा कालोबजारीकरण, व्यापारीको ब्याज दरको कटलिङको निराश भई अन्तमा आत्मदाह र आत्महत्याको बाटो रोज्न आज मान्छे बाध्य छन्। आत्मदाह र आत्महत्या गर्न बाध्य पार्नुमा
त्रिपुरा राज्य प्रणालीको हात छ, यसलाई तत्काल परिमार्जन गर्न आवश्यक छ। होइन भने अझै प्रेमप्रसाद आचार्यहरू तमाम उत्पन्न हुनेछन्, यहाँ हजारौँले झुन्डिएर मर्नुपर्ने बाध्य पारिनेछन् सभामुख महोदय। र साथसाथै हिजो मैले एउटा किसान चितवनमा रोइरहेको देखेको छु। हजारौँ किसानहरू आज सडकमा आएका छन्, तर हामी रोस्टरमा बसेर खोक्रा भाषण ठोकिरहेका छौँ। हामीले नीति कहाँ छ? सम्माननीय कृषि मन्त्रीज्यूलाई आग्रह गर्छौँ, भारतबाट आउने तरकारी बन्द गर्नुहोस्। आज देशको किसान मरेको छ। यस पछाडि बारीमा जाउँ भविष्य छैन, खाडी जाउँ उमेर छैन। आज नेपाली किसानले आत्महत्या गर्न बाध्य भएका छन्। झन्डै अघिल्लो वर्ष 17 अर्ब 80 लाख 90 हजार र यो वर्षको यो 6 महिनामा 10 अर्ब 11 करोड 22 लाख रुपैयाँ हरियो तरकारी आयात गरिएको छ। विदेश पैसा पठाइएको छ। नेपाली किसान बजार मूल्य नपाएर आत्महत्या गरिरहेका छन्। चितवन यो काठमाडौँको रोस्टमभन्दा 137 किलोमिटर टाढा छ, तर 137 किलोमिटर टाढा चितवनमा आज टमाटरको मूल्य 8 रुपियाँ किलो बिक्री हुन्छ। तर आज त्यही टमाटर काठमाडौँमा 60 रुपियाँ किलो हामी खान बाध्य छौँ। 1 किलो टमाटर बराबर 650% महँगो छ। यो संसारको कुन देशमा छ सभामुख महोदय? तत्काल कृषि मन्त्रीज्यूलाई मेरो अनुरोध छ, आग्रह छ, यी बिचौलियालाई हतकडी लगाएर थुनियोस् र यिनलाई बन्द गरियोस् र नेपाली किसानलाई आत्महत्या गर्नेको बाटो रोकिन्छ। र साथसाथै तरकारी उत्पादनलाई भारतमा हामीले तरकारी बेच्दै गर्दा जुन क्वारेन्टाइन हुन्छ, त्यो क्वारेन्टाइनमा नेपालको तरकारीलाई राखेर कुवाइन्छ। नेपालका किसानले भारतमा तरकारी बेच्न पाउँदैनन्, तर भारतीय तरकारी बिना क्वारेन्टाइन र बिना राजस्व उठाई कर छली गरी नेपालका बजारमा पुर्याएर नेपालका किसानलाई आज आत्महत्या गर्न बाध्य पारिएको छ सभामुख महोदय। म एउटा तपाईँलाई कथन सुनाउन चाहन्छु सभामुख महोदय। सरकार आफै भन्छ बर्ड फ्लू भयो, हामी तपाईँले पालेका कुखुरा मारौँ भन्छ, मार्छ। कुखुरा मारिसके पछाडि सरकारले फेरि सम्झौता गर्छ, तपाईँका कुखुरा मारे बापत हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ। तर आज न त क्षतिपूर्ति दिन्छ। आज 279 जना कृषि मन्त्रीज्यूलाई अनुरोध छ, तपाईँको मन्त्रालय पनि धाएका छन्। 279 जना किसान सडकमा आएर बाध्य छन्, रोइरहेका छन्, कराइरहेका छन्। ब्याङ्कको ब्याजले उनको घर जग्गा लिलामी भइरहेको छ। त्यही भएर सभामुख महोदय, म आग्रह गर्न चाहन्छु यो सदन सक्षम र सम्पूर्ण सदनका सदस्य महानुभावहरूलाई यो भाषणबाजी गर्न छोडिदिउँ। मुलुक बनाउनु छ, देश बनाउनु छ, त्यसका लागि छोडिदिउँ। हामी को काङ्ग्रेस हो, को कम्युनिस्ट हो, को राजावादी हो, आज यीभन्दा सबैभन्दा माथि हामी नेपाली हौँ। आज प्रेमप्रसाद आचार्यहरू जलिरहेका छन्, आज लाखौँ महेशहरू खाडीमा तडफिरहेका छन्, आज लाखौँ व्यवसायीहरू अनाधिकृत बैङ्कको ब्याज तिर्न नसकेर घरबारविहीन भएका छन्। यसलाई रोकौँ। नयाँ नेपालको निर्माण यहीँबाट हुन्छ, कुनै वाद र सिद्धान्तबाट होइन। हस्, धन्यवाद।